त्यो हुन्छ कि हुँदैन भनेर जहाँसम्म सोध्नु भएको छ सम्भव सबैभन्दा राम्रो के छ त्यो? होइन न, त्यो अहिले आउँदैन थियो। त्यस हुनाले यसमा मैले कमेन्टै गरिनँ। हस्, धन्यवाद। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो यतिखेर राजनैतिक रूपमा अनुकूल अवस्था छ, किनभने प्रतिपक्षले पनि साथ दिइराखेको छ, लामो समयको अवरोध हटेको छ, तर आर्थिक हिसाबले हेर्ने हो भने हामी प्रतिकूल अवस्थामा छौँ। कस्तो नीति तथा कार्यक्रम र बजेटको अपेक्षा गर्नुहुन्छ यतिखेर? होइन, एउटा कुरा के हो भने जनतालाई राहत दिने किसिमको नीति कार्यक्रम हुनुपर्छ। हामी धेरै थोक गर्ने अवस्था छैन, खास गरी शिक्षा, स्वास्थ्य र इन्फ्रास्ट्रक्चरको क्षेत्रमा नीति कार्यक्रम आउनुपर्थ्यो। किनकि भर्खरै जुन अस्ति कान्तिपुरमा न्युज आएको छ कि शिक्षाको लागि वर्षेनी 43 अरब रुपियाँ विदेशी नै गइरहेको छ। त्यस कारणले हामी शिक्षाको क्षेत्रमा एउटा क्वालिटी शिक्षा, गुणस्तरीय शिक्षा कसरी देशमा सामान्य जनताको पहुँचमा पुर्याउने, दोस्रो स्वास्थ्यको लागि पनि वर्षेनी अरबौँ रुपियाँ बाहिर जान्छ, त्यसलाई पनि यो गुणस्तरीय स्वास्थ्य आम जनताको पहुँचमा कसरी पुर्याउने, तेस्रो तपाईँलाई बताउँछु इन्फ्रास्ट्रक्चरको क्षेत्रमा पनि डेभलप भयो भने मात्र मुलुक अगाडि बढ्न सक्छ। यसलाई कसरी टुरिज्म सेक्टरलाई अगाडि बढाउने, किनकि टुरिस्ट फ्रेन्डली कन्ट्री हामी बनाउनु पर्यो, मात्र कुरा सम्बोधन हुने गरी आउनु पर्यो। अनि मेन कुरा के भने जनता जुन अहिले महँगीको मारमा छ, महँगी घट्नु पर्यो। सरकारको नीति कार्यक्रममा हिजै जुन पेट्रोलियम पदार्थको जुन मूल्य भइरहेछ अथवा ग्यासको मूल्य छ, यो त आम जनतालाई प्रभावित गर्ने कुरा हो। अनि सम्बोधन गर्नु पर्यो र मलाई लाग्छ कि सरकार यो दिशामा अगाडि बढ्छ, यो विश्वास लिएको छु। धन्यवाद। धन्यवाद। दर्शकबिन, हामी यहाँहरूलाई अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई हामी नीति तथा कार्यक्रम अगाडिको जुन अवस्था छ त्यो देखाइरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई। लाइभमा छौँ हामी। कस्तो नीति तथा कार्यक्रम र तत्पश्चात बजेटको अपेक्षा गर्नुहुन्छ अहिलेको अवस्थामा? देश आर्थिक सङ्कटले घेरिया छ। यस्तो अवस्थामा देशको विकास कसरी हुन्छ भन्ने प्राथमिकता हो र देशको विकासको लागि अनिवार्य अवस्था के हो भने कृषिको विकास भएन भने, कृषिको विकास नभइकन देशको प्रगति हुने अवस्था स्थिति छैन। हाम्रो मूल अवस्था नै कृषि, पर्यटन र उद्योग हो। त्यसलाई सम्हालिकन नीति तथा कार्यक्रम आए भने निश्चित रूपबाट त्यो नीति कार्यक्रम राम्रो होला र नीति कार्यक्रमको आधारमा नै बजेट आउँछ भन्ने विश्वास गर्न सकिन्छ। तर यो देशमा नीति कार्यक्रम एकातिर र बजेट अर्कोतिर भएको पनि देखिया छौँ। त्यो त मार्ग निर्देशक होइन, नीति तथा कार्यक्रम मार्ग अनुसार नै आउनुपर्छ। मार्ग निर्देशन हो भने मार्ग देखाए गर्न त मिल्दैन होला। त्यो अहिलेसम्म भइरहेको, मर्मभन्दा बाहिर अहिलेसम्म भइराखेको छ, बाहिरै गइरहेको छ। दर्शकबिन, यहाँलाई हामी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवनबाट, सङ्घीय संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष रूपमा यहाँलाई यहाँका दृश्य देखाइरहेका छौँ। भर्खरै मात्र प्रधानमन्त्री शेरबहादुर देउवा संसद भवनभित्र प्रवेश गर्नुभएको छ। त्यो दृश्य पनि यहाँलाई हामीले देखायौँ। विभिन्न मन्त्रीहरू, सांसदहरू आउने क्रम जारी नै रहेको छ। हामी यहाँलाई देखाइरहेका छौँ। संसद भवनमा सुरक्षा व्यवस्था कडा पारिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ राष्ट्रपतिले भाषण गर्नुहुनेछ। नमस्कार, स्वागत छ। धन्यवाद छ। कस्तो नीति तथा कार्यक्रम र बजेटको अपेक्षा गर्नुहुन्छ? होइन, बजेट भनेको अब अहिले हाम्रो देशको जुन अर्थतन्त्र छ र यो अर्थतन्त्रको आधारमा सबै क्षेत्रलाई सन्तुलित समावेशी हिसाबले सबै क्षेत्रलाई सम्बोधन गरिनेछ। तपाईँले के कस्ता सुझावहरू दिनुभएको छ? होइन, हाम्रो मन्त्रालयबाट अब हामीले कृषि क्षेत्रमा आत्मनिर्भर हुनको लागि, देशको अर्थतन्त्रलाई बलियो बनाउनको लागि र यसमा यथेष्ट बजेटको होइन माग गरिएको छ र त्यो अनुकूलको होइन बजेट अब सार्वजनिक हुन्छ र हामी कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने, देशलाई अब आधुनिकीकरण गर्ने, देशलाई व्यवसायीकरण गर्ने, यो क्षेत्रमा विगतको बजेटभन्दा धेरै राम्रो यसपालि बजेट चाहिँ कृषि क्षेत्रमा आउने प्रयास। यो त अमूर्त कुरा भयो।
प्राथमिकता के प्राथमिकीकरण 1, 2, 3 गर्दाखेरि कृषि क्षेत्रको के गर्नु? होइन, कृषि क्षेत्रको सबभन्दा पहिले के हो भने जुन बाँझो जमिन छ त्यो बाँझो जमिनलाई कसरी व्यवस्थित गर्न सक्ने, बाँझो राख्ने किसानहरूको बारेमा के गर्ने, दुईटा। तेस्रो हो उत्पादनलाई चक्लाबन्दी कसरी गर्ने, चक्लाबन्दी खेत किसानले सामूहिक खेती गर्यो भने त्यसलाई सरकारले अब प्रोत्साहनको रूपमा सहयोग गर्ने। तेस्रो बिचको सबै गाउँपालिकाहरूमा बिएससीहरू राख्ने होइन, 300 गाउँपालिकामा होइन भेटनरी डक्टर राख्ने, पशु क्षेत्रको बिमा गरिएको छ त्यसको उपचारको लागि र विभिन्न क्षेत्रमा पशु क्षेत्रलाई र कृषि क्षेत्रलाई उत्थान र विकासको लागि र समृद्धिको आत्रा यो देशको होइन कृषिबाट नै गर्ने प्रकारको बजेट राखिएको छ। हस् मन्त्रीज्यू, शुभकामना पनि। दर्शकबिन, हामी यहाँहरूलाई संसद भवन नयाँ बानेश्वरबाट केही प्रतिक्रियाहरू जोडिरहेका छौँ, केही यहाँका दृश्यहरू देखाइरहेका छौँ। नेताहरू, सांसदहरू, मन्त्रीहरू भित्र जाने क्रम जारी छ। यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा संसद भवन नयाँ बानेश्वरमा छौँ हामी यतिखेर र अबको केही समयमै राष्ट्रपति विद्यादेवी भण्डारी यहाँ सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नका निमित्त यहाँ आउनुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रपतिलाई सलामी दिनका निमित्त यहाँ विशेष प्रबन्ध गरिएको छ। संसद भवन प्रवेश गर्ने मूल गेटमा यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ राखेर राष्ट्रपतिलाई नेताहरूका गाडी योभन्दा अगाडि सामान्य अवस्थामा अगाडिसम्म जान्थे भने अहिले यतैबाट फर्काएर पछाडि पठाइँदैछ। यही विशेष सम्बोधनको कारण र राष्ट्रपतिलाई सलामी दिने तयारीको कारणले गर्दा र सुरक्षा व्यवस्था पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीहरू तम तयार अवस्थामा रहेको माधव कुमार नेपाल भर्खरै प्रवेश गर्दै हुनुहुन्छ भित्र। एकीकृत समाजवादी पार्टीका अध्यक्ष आज 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। संसदमा राष्ट्रपतिले भाषण गर्नुहुनेछ भने तत्पश्चात 15 गते बजेट भाषण हुनेछ, बजेट प्रस्तुत हुनेछ। नमस्कार माननीय, स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच। हामी ठ्याक्क नीति तथा कार्यक्रम प्रस्तुत हुने समयको केही समय अगाडि छौँ। हजुर हजुर। कस्तो नीति तथा कार्यक्रम र बजेटको अपेक्षा गर्नुहुन्छ? अब यो जनताले राहत पाउने खालको बजेटको अपेक्षा मैले गरेको छु। अहिले अलिकति इकोनोमिक क्राइसिस भइरहेको सन्दर्भमा यसलाई एड्रेस गरेर जनतालाई राहत दिने खालको नै बजेट आउनुपर्छ र विकास निर्माण र समृद्धिको मार्गमा हामी अघि बढ्नको निम्ति सहायक हुने खालको बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ। राजनैतिक रूपमा त हामी अनुकूल अवस्थामा छौँ यतिखेर होइन, आर्थिक रूपमा चाहिँ प्रतिकूल भयो। त्यसलाई चाहिँ अलिकति करेक्सन गरेर जानु पर्यो। जनताको समृद्धिको चाहना छ तर यो चाहिँ इकोनोमिक क्राइसिसको कुरा पनि आइरहेको छ। त्यसलाई हामीले एड्रेस गरेर यो नीति कार्यक्रम आओस् र जनताका अपेक्षाहरू पुरा हुनेतर्फ अघि बढुन्, यही नै मैले भन्न चाहन्छु। महँगी लगायतका कुराहरू सम्बोधन हुनुपर्छ प्रष्ट रूपमा हो। यो जनताको जनजीविकादेखि लिएर यावत कुराहरूलाई समाधान गर्ने गरेर जानुपर्छ, किनकि त्यो भएन भने पोलिटिकल सिस्टममाथि नै वितृष्णा आउन सक्छ। त्यसप्रति पनि अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। तर यतिखेर चाहिँ अलिक कठोर, लोकप्रिय भन्दा पनि कठोर बजेटको आवश्यकता छ भन्ने गरिन्छ। सामाजिक सुरक्षातिर भन्दा पनि अलिकति यो जुन आर्थिक सूचकाङ्कहरू छन् यिनीहरूलाई सुधार गर्नेतिर चाहिँ हाम्रो बढ्ता ध्यान केन्द्रित हुनुपर्छ भन्ने पनि छ। के लाग्छ? होइन, समग्रमा चाहिँ यो देश अघि बढ्ने खालको बजेट आउनु पर्यो। जनताको जनजीविकालाई पनि उपेक्षा गर्न सकिन्न। भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलतामा लगेर अघि बढ्नु पर्यो र समग्रमा देशलाई अघि बढाउने खालको र जनताले अपेक्षा गरेको जनमुखी बजेट आउनु पर्यो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। थ्याङ्क यू भेरी मच। दर्शकबिन, यहाँलाई हामी प्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सङ्घीय संसद भवनबाट प्रत्यक्ष रूपमा यहाँलाई हामी यहाँका दृश्य देखाइरहेका छौँ र पूर्व अर्थमन्त्री, नमस्कार। दर्शकबिन, हामी केही प्रतिक्रियाहरू जोडिरहेका छौँ, केही यहाँका दृश्यहरू, केही पूर्व तयारीहरू पनि यहाँलाई देखाइरहेका छौँ। आज सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ संसदका दुवै संयुक्त सदनमा। राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम 4 बजे प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। जुन पूर्व निर्धारित समयावधि सुरु हुन अब केही मिनेटको मात्रै समय बाँकी रहेको छ। अबको केही समयमै
राष्ट्रपति विद्यादेवी भण्डारी यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सङ्घीय संसद भवन परिसरमा प्रवेश गर्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण रूपमा राष्ट्रपतिको स्वागतका लागि सम्मेलन केन्द्र संसद भवन सजाइएको छ, झकिझकाउ पारिएको छ, सुरक्षा व्यवस्था त्यसै गरी कडा पारिएको छ। राष्ट्रपति विद्यादेवी उपराष्ट्रपति नन्दबहादुर पुन भित्र प्रवेश गर्दै गरेको दृश्य हो यो। उपराष्ट्रपति संसद भवन परिसरमा प्रवेश गर्दै गरेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यो लगत्तै राष्ट्रपति आउनुहुनेछ। हामीले यहाँबाट तपाईँहरूलाई दृश्यहरू र यहाँबाट सुरक्षाकर्मीहरूले सलामी दिनेछन् राष्ट्रपतिलाई। उपराष्ट्रपति संसद भवनभित्र प्रवेश गर्दैछन्। सभामुखले स्वागत गरिरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। हामीले यहाँका केही दृश्यहरू देखाइरहेका छौँ, केही प्रतिक्रियाहरू जोडिरहेका छौँ। जनमुखी, समग्रमा जनमुखी नीति तथा कार्यक्रममा आउनु पर्यो, सोही बमोजिमको बजेट आउनु पर्यो भन्ने सांसदहरूका प्रतिक्रियाहरू छन्। वास्तवमै कोरोनाको विश्वव्यापी महामारी, त्यसपछि युक्रेन र रुसको युद्ध लगायतका विश्व बजारमै देखिएका जुन किसिमका प्रतिकूल अवस्था छन्, यसले ठिलठिलो बनेको अर्थतन्त्रलाई उकास्नका निमित्त धेरै लोकप्रिय भन्दा पनि बरु कठोर जस्तो भए पनि सूचकाङ्क, आर्थिक सूचकाङ्कहरूलाई माथि उठाउने किसिमको बजेट आउनु पर्यो भन्ने धेरैको अपेक्षा रहेको छ। कतिपयले लोकप्रिय र जनताको जनजीविकासँग जोडिएको बजेट पनि अहिलेको आवश्यकता हो भनेर भनिरहनु भएको छ। शीर्ष नेताहरू आउने क्रम जारी छ। अबको केही समयमै राष्ट्रपति विद्यादेवी भण्डारी यहाँ संसद भवनमा प्रवेश गर्नुहुनेछ। अहिले राजनैतिक रूपमा भने अहिलेको समय अत्यन्तै अनुकूल छ, किनभने लामो समयसम्म प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको थियो। विभिन्न मागहरू राखेर अहिले संसदको अवरोध हटेको छ। संसदको अवरोध हटेको छ र यो अवस्था राजनैतिक रूपमा अनुकूल छ। घनश्याम नमस्कार। यतिखेर हामी केही नेताहरूका प्रतिक्रिया पनि जोडिरहेका छौँ र केही यहाँका दृश्यहरू पनि यहाँहरूलाई देखाइरहेका छौँ। सङ्घीय संसद भवन नयाँ बानेश्वरको यो दृश्य हो, जहाँ अत्यन्तै कठिन अवस्थामा अर्थतन्त्र एक हिसाबले ठिलठिलो बनेको अवस्थामा र अर्थतन्त्र उकास्नका निमित्त विभिन्न उपायहरू अवलम्बन गर्नुपर्छ भनिएको अवस्थामा यो नीति तथा कार्यक्रम बजेट तर्जुमा हुँदैछ। नीति तथा कार्यक्रमको प्रस्तुतिको अब तयारी हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारी अब आउने समय हुँदैछ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। कस्तो नीति तथा कार्यक्रम र त्यसपछि बजेटको अपेक्षा गर्नुहुन्छ? यो अहिलेको बजेट आयात प्रतिस्थापन तथा उत्पादन वृद्धि गर्ने सवालमा आधारित भएर चाहिँ बजेट आउनुपर्छ भन्ने हाम्रो सोच छ, हाम्रो दलको र गठबन्धन दलहरूको बिचमा त्यही कुरो भएको छ। र अर्को कुरा चाहिँ अब तत्कालका समस्या समाधान गर्न चाहिँ के पहल हुनुपर्छ? तत्कालको समस्या समाधान गर्नको निमित्त पनि अब हामीले यो उत्पादनमा वृद्धि नल्याउने हो भनेदेखि मुलुकमा विकराल खालको चाहिँ अब समस्या उत्पन्न हुने सम्भावना छ। एउटा कुरो त्यो हो। अर्को चाहिँ यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने हिसाबले पनि यो नीति कार्यक्रम आउनुपर्छ भन्ने हिसाबले हामीले सोचेका छौँ। र यसबाहेक राजनीतिक स्थायित्व र सामाजिक न्यायमा आधारित नीति कार्यक्रम आउनुपर्छ भन्ने हाम्रो पार्टी र गठबन्धनमा ती सवालहरूमा चाहिँ छलफल भएको छ। सामाजिक न्याय पनि समेट्नु पर्यो। हजुर। धन्यवाद। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारी आउने तयारी भइरहेको छ। यहाँहरूलाई हामी देखाउन सक्छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा यहाँ हुनुहुन्छ। छोटो प्रतिक्रिया, अत्यन्तै छोटो, हामी प्रत्यक्ष प्रसारणमा छौँ। महामन्त्रीज्यू, अहिलेको अवस्थामा राजनैतिक रूपमा अनुकूल छ तर आर्थिक रूपमा प्रतिकूल छ, यस्तोमा कस्तो नीति तथा कार्यक्रम र बजेटको अपेक्षा गर्नुहुन्छ? यो अहिलेको तात्कालिक जुन सरकारले गर्ने निरन्तर कामहरू त छँदैछ, तर त्योभन्दा पनि तपाईँले आफूले भन्नुभएको जस्तै यति धेरै प्रतिकूल आर्थिक अवस्था छ। खास गरी नागरिकहरू, हिजो मात्र पेट्रोलियम पदार्थको यत्रो ठुलो मूल्य वृद्धि, जुन कुरा नागरिकहरूले त्यसलाई थ्याक्नै सक्दैन, यो सबै कुरालाई सम्बोधन गर्ने गरिकन
चालु खर्चमा पनि कहाँ कटौती गर्न सक्ने ठाउँहरू हेर्नु पर्यो, पुँजीगत खर्च पनि कहाँ नगरी नहुने त्यो बाहेक रोक्नु पर्यो। नागरिकलाई जे गर्दा राहत हुन्छ ती राहत दिने ठाउँहरू खोज्नुपर्छ। धेरै धेरै लोकप्रिय भन्दा पनि कठोर तर अर्थतन्त्रका जुन नकारात्मक सूचकाङ्कहरू हुन् तिनलाई उकास्ने किसिमको हुनुपर्छ भनेर भनिएको छ। फेरि लोकप्रिय दिएन भने चुनावमा गाह्रो होला, के चाहिँ गर्नुपर्छ? यस्तो हेर्नुहोस्, त्यो जनता त्यति धेरै नबुझ्ने छैनन् अहिले। जनतालाई राहत अहिलेको चुनावले नै देखायो। जनतालाई राहत हुने कुरा आफै लोकप्रिय भइहाल्छ के। तपाईँले लोकप्रिय भनेर सरकारी ढुकुटीबाट अनावश्यक रूपले कुराहरू बाँड्ने तर चाहिँ जनताको राहत चाहिँ महसुस नगर्ने एउटा त्यो अर्को महत्त्वपूर्ण कुरा भनेको हामी प्रधानमन्त्रीलाई धेरै पटक भनेका छौँ, सायद उहाँले त्यसलाई बुझ्नु पनि भएको छ कि यो व्यापार घाटाको कुरा चाहिँ धेरै मुखले धेरै कुरा गरियो। राष्ट्रिय उत्पादन नबढाइकन यो व्यापार घाटा कम हुन्न। हामीले एउटा विशेष कार्यक्रमको उहाँहरूलाई लिखित रूपमा एउटा डकुमेन्टै पेश गरेका छौँ। प्रधानमन्त्री नेपाली उद्योग, नेपाली उत्पादन र उपभोग प्रवर्धन गर्ने विशेष कार्यक्रम चाहिन्छ भनेर भनेका छौँ। त्यो डिरेक्सनमा बजेट जाओस् भन्ने कुरा हो। धन्यवाद। दर्शकबिन, यहाँलाई हामी सङ्घीय संसद भवन नयाँ बानेश्वरबाट केही प्रतिक्रियाहरू जोडिरहेका छौँ, केही यहाँका दृश्यहरू देखाइरहेका छौँ। मन्त्री सांसद का प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ र अबको थोरै समयमा नै मन्त्रीहरू सांसदहरू क्रम यहाँहरूले देख्न सक्नुहुन्छ तीव्र रूपमा अगाडि बढेको छ र यतिखेर विभिन्न मन्त्रीहरू सांसदहरू यहाँ प्रवेश गरिरहनु भएको छ। नमस्कार मन्त्रीज्यू, स्वागत छ यहाँलाई लाइभमा। धन्यवाद। कस्तो बजेटको अपेक्षा गर्नुहुन्छ? यतिखेर तपाईँको मन्त्रालयबाट के सुझाव पेश गर्नुभयो? यसपालि बजेट भनेको जनमुखी बजेट आउँछ। यसले विगतमा 2 वर्षदेखि कोभिडका कारणले गर्दाखेरि जो हिट भएको थियो होइन, टुरिज्म सेक्टरलाई सबभन्दा बढी प्रभावित पारेको थियो, त्यसलाई पुनरावलोकन गर्नको लागि त्यही किसिमको बजेट मेरो मन्त्रालयबाट मैले पठाएको छु। त्यही किसिमको जनमुखी बजेट भनेर त सबैले भन्थे, अपेक्षा पनि त्यस्तै हुन्छ, तर आउँछ कि आउँदैन भन्ने हो। पहिलाका जस्तै गफहरू हुन् कि साँच्चै होइन? विगतमा हामीले, तपाईँलाई थाहा छ, काठमाडौँ मात्र एउटा अन्तर्राष्ट्रिय विमानस्थल थियो। त्यसपछि हामीले चाहिने अस्ति भैरवामा सुरु गऱ्यौँ, लुम्बिनीमा, त्यसपछि गएर 4-5 महिनामा हामी पोखरामा सुरु गर्दैछौँ। अब फेरि अरू अन्तर्राष्ट्रिय विमानस्थल थप्ने गरी जस्तो धनगढी, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायतका थुप्रै ठाउँमा यसको विकास हामी तीव्र गतिमा अगाडि बढाइराखेका छौँ। बजेट चाहिँ राम्रै आउँछ, ढुक्क हुनुहोस्। धन्यवाद। थ्याङ्क यू। त्यसैले हामी केही प्रतिक्रियाहरू जोडिरहेका छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रपतिलाई सलामी दिनका निमित्त तयार भएको यो सुरक्षा घेराउ, सुरक्षाकर्मीहरूको यो समूह तपाईँहरू देख्न सक्नुहुन्छ। बाजागाजा सहित तयारी अवस्थामा बसेका छन् र यहाँ यो संसद भवनको मूल गेटमा भित्र प्रवेश गर्ने ढोकामै राष्ट्रपति विद्या भण्डारी यहाँ बसेर यो सलामी ग्रहण गर्नुहुनेछ। यहाँहरूलाई हामी सङ्घीय संसद भवन नयाँ बानेश्वरबाट केही नेताहरूका प्रतिक्रिया पनि जोडिरहेका छौँ। केही यहाँका नीति तथा कार्यक्रम प्रस्तुत हुनु अगाडिका जुन दृश्यहरू हुन्, जुन किसिमका पूर्व तयारीहरू हो, त्यो पनि यहाँहरूलाई देखाइरहेका छौँ। यो ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू समाचार सङ्कलनका लागि र यो ऐतिहासिक क्षणलाई आफ्नो क्यामेरामा कैद गर्नका निमित्त यहाँ आएका सञ्चारकर्मीहरू, नमस्कार, स्वागत छ। धन्यवाद। दर्शकबिन, सांसदहरू हतारमा पनि हुनुहुन्छ, उहाँहरूको आफ्नै व्यस्तता पनि छ र आउने क्रम जारी नै रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका विभिन्न मन्त्रीहरू भित्र प्रवेश गरिसक्नु भएको छ। मन्त्रीहरू भित्र प्रवेश गरिसक्नु भएको छ र अझै केही सांसदहरू आउने क्रम जारी रहेको छ। अबको केही समयमै 4 बजेदेखि, दिउँसो 4 बजेदेखि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने जुन एउटा मार्ग निर्देशक पनि हो, जसको आधारमा बजेट तर्जुमा हुने गर्दछ, सो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका 4 बजेको राखिएको थियो। महेश बस्नेत हुनुहुन्छ, नमस्कार, स्वागत छ। नमस्ते। नमस्ते। कस्तो बजेटको अपेक्षा गर्नुहुन्छ? अहिले अनुकूल छ, तपाईँहरूले पनि उभिन होइन, त्यो आवाज उठाउन छाड्नु भएको छ। आवाज उठाउन भनेको नाराबाजी छाड्नु भएको छ। शान्त छ अहिले राजनीतिक रूपले। अब कहिले चुनाव सकिएला र जनतालाई दुःख दिउँला, जनतालाई राहत होइन आहत दिउँला भनेर
सरकार बसेको रहेछ भन्ने देखिन्छ। पेट्रोलियम पदार्थमा बढेको मूल्य वृद्धि, ग्यास लगायतका सम्पूर्ण चिजहरूमा मूल्य वृद्धि बढेका कारणले बजार भाउ जुन ढङ्गले बढेको छ, यसबाट यो सरकारले लोकप्रिय बजेटको एउटा नाटकीय लोकप्रिय बजेट ल्याउने प्रयत्न गर्छ र जति सक्दो चाँडो गठबन्धनबाट आगामी संसदीय निर्वाचनमा एमालेलाई परास्त गरेर फेरि सत्तामा जाने योजनाबाट ग्रस्त प्रेरित भएर यसले बजेट चाहिँ देखावटी बजेट ल्याउँछ जस्तो देखिन्छ होइन। र लोकप्रिय एमालेको जस्तो लोकप्रिय होइन, हामी चाहिँ नि अर्थतन्त्रका परिसूचकहरूलाई नकारात्मकताबाट सकारात्मकतिर लिएर जाने गरी ल्याउँछौँ भन्नुभएको छ। म त्यस्तो देख्दिनँ, किनभने बजेटै पास गर्ने कुरा पनि आफैमा चुनौतीपूर्ण छ। अब तपाईँहरू साथ नदिने 5 दलीय गठबन्धन भने पनि माओवादी र कङ्ग्रेसको गठबन्धनको रूपमा यो प्रकट भएको छ। अन्य दलहरूले यसलाई भित्रभित्र व्यापक चरम असन्तुष्टि छ होइन। बिची सर्प र उसको कथा जस्तो देखिँदैछ यो गठबन्धन पनि। र मलाई लाग्छ प्रधानमन्त्री आफै नेतृत्व गर्न सक्षम हुनुहुन्न। रियाल सिंहान चौनीदेखि लिएर उहाँको अनेक कुराहरू देखिँदैछ। शारीरिक कुरा भन्दा पनि अरू कुरामा अर्थमन्त्रीज्यू पनि बजेटलाई आफूले परिचालन गर्ने भन्दा पनि बजेटका लुपहोल्सहरू पत्ता लगाएर पार्टीका र आफ्ना हितका निमित्त उपयोग गर्ने ढङ्गले अर्थमन्त्री प्रधानमन्त्री लगायत यो सरकारको नेतृत्वकर्ता कसैमा पनि त्यो इमान्दारिता म देख्दिनँ। त्यसो हुनाले बजेट चाहिँ आगामी निर्वाचनमा नाटकीय प्रभाव पार्नको लागि देखावटी मात्र आउँछ जस्तो लाग्छ। कस्तो आओस् भन्ने चाहना कस्तो छ? आउनुपर्ने त अब अर्थतन्त्र जुन ढङ्गले ओह्रालो लाग्दैछ त्यसलाई रोक्नुपर्ने छ। आयात निर्यातको ब्यालेन्स जुन हुँदैछ त्यसलाई रोक्नुपर्ने छ। मुलुकमा उद्योग विकास गर्दै औद्योगिकरणको व्यापक अभियान चलाउँदै राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने छ। दलाल पुँजीको चाहिँ अन्त्य गर्नुपर्ने छ। मुलुकमा तपाईँहरूको पालामा हुन सक्छ। हो, हामीले जुन ढङ्गले सुरु गरेका थियौँ होइन, असन्तुलित विकासलाई सन्तुलनमा लानुपर्ने छ, भौतिक पूर्वाधारका व्यापक कामहरू गर्नुपर्ने छ। यी तमाम कुरामा ध्यान दिएर बजेट आओस् भन्ने हाम्रो शुभेच्छा छ। तर अब प्रारम्भिक चरणमा त्यस्तो लक्षण चाहिँ मैले चाहिँ देखिरहेको छैन। राम्रै बजेट आयो भने यसै गरी फेरि नयाँ नयाँ कुरा खोजेर आलोचना गर्नुहुन्छ कि प्रशंसा नै गर्नुहुन्छ? यो चाहिँ ठिकै आयो है? हामीले दुवै कुरा गर्छौँ। राम्रोलाई राम्रो भन्छौँ र नराम्रो भएको हकमा नराम्रै भन्छौँ। धन्यवाद।